तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब ठ्याक्कै मलाई बताइदिनु, शैलीको अवस्थामा तपाईँले अपराधीलाई पक्रन सक्नु भएको छैन, तपाईँले किन चुकिरहनु भएको छ? यो के हो भने हाम्रो छानबिनको प्रक्रिया हुन्छ होइन, त्यो प्रक्रियामा चाहिँ हाम्रो सबै तयारीता छ, विशेष गरिकन छानबिन गर्ने भने चाहिँ नेपाल प्रहरी र त्यो अन्तर्गतको सिआइबी चाहिँ संलग्न नै छैन। तर तिनीहरूले गरेको छानबिनलाई चाहिँ होइन अनुसन्धानलाई अझ थप चाहिँ सहयोग पुर्याउनको लागि हामीले उच्च स्तरीय छानबिन समिति पनि बनायौँ होइन। त्यो समितिले पनि अझै आफ्नो पूर्णता प्रतिवेदन दिइसकेको छैन, त्यो प्रतिवेदन आउन नै छ। हालाकि त्यो समितिले प्रारम्भिक प्रतिवेदन हिजो दिएको छ होइन। त्यसैले छानबिन एकदमै त्यो चाहिँ सशक्त ढङ्गले अगाडि बढेको छ, अनुसन्धान पनि त्यही लाइनमा अगाडि बढेको छ होइन। त्यसैले म चाहिँ यहाँ मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म के जानकारी गराउन चाहन्छु, विशेष गरी कञ्चनपुरवासीलाई भने गृह मन्त्रालय असाध्यै प्रतिबद्ध पनि छ र माननीय गृहमन्त्रीजीले संसदमा पनि टिक्काहरू चाहिँ राखिसक्नु भएको छ। हामी चाहिँ छिट्टै नै अपराधीलाई चाहिँ त्यो छानबिनको दायरामा कठोरमा ल्याउँछौँ भन्ने कुराहरूको प्रतिबद्ध। दुई महिना पुग्न लागिसक्यो नि सुवेदीजी, अहिलेसम्म अपराधीलाई पक्रन सक्नु भएको छैन? होइन, टाइम लागेको यहाँले भने जस्तै टाइम चाहिँ चाहिँ टाइम लागेको चाहिँ हो होइन। टाइम भन्दा पनि अपराधीलाई चाहिँ त्यो कानुनको कठोरमा ल्याउनु महत्त्वपूर्ण कुरा जस्तो लाग्छ होइन। केही टाइम चाहिँ लागेको चाहिँ अवश्य हो, तर अनुसन्धान पनि अब त्रुटिपूर्ण छ भनेर समितिले भनेको छ। मलाई धेरै प्रमाणहरू चाहिँ अहिलेको अवस्थामा तपाईँले हेर्दाखेरि होइन निहाल्दाखेरि नष्ट भयो भनेर त्यही समितिका सदस्यहरूले मलाई जानकारी दिएका छन्। होइन, यहाँलाई समितिका सदस्यले जानकारी दिने एउटा पाटो भयो, त्यसै कारणले त हामीले हिजो चाहिँ यहाँले प्रेस विज्ञप्ति गृह मन्त्रालयले जारी गरेको हिजो हेर्नुभयो कि भएन होइन। हामीले हिजो साँझ जब चाहिँ प्रारम्भिक प्रतिवेदन त्यो उच्च स्तरीय समितिले माननीय गृहमन्त्रीज्यूलाई दियो, त्यसपछि हामी तुरन्तै स्टेप लिइसकेका छौँ होइन। हामीले अनुसन्धानको काम जिम्मेवारीपूर्वक गर्न नसकेका लाई चाहिँ समेत अनुसन्धानको दायरामा ल्याउने र तिनलाई निलम्बन गर्ने र तिनलाई अनुसन्धान गर्ने भनेर हामीले नेपाल प्रहरीलाई निर्देशन पनि दिइसकेका छौँ। तपाईँहरूले पाँच थप प्रहरी निलम्बित गर्नु भएको छ फेरि पनि होइन, हिजोको निर्णय हो। तर पनि यतिखेर काठमाडौँमा जनताहरू सडकमा आइसकेका छन्, न्याय माग्दै जनता सडकमा आइरहँदाखेरि सरकारले तत्काल परिणाम त दिनु पर्यो नि सुवेदीजी। अब त होइन, एकदम एकदम यहाँले उहाँहरूले माननीय गृहमन्त्रीजीलाई पनि भेटिसक्नु भएको छ, आफ्ना कुराहरू पनि राखिसक्नु भएको छ होइन। उहाँहरूका कुराहरू पनि हामीले गृह मन्त्रालयले सुनि पनि सकेको छ। उहाँहरूले अन्य महत्त्वपूर्ण स्थानमा पनि पदाधिकारीज्यूहरूलाई पनि जानकारी गराइसक्नु भएको छ होइन। त्यसैले हामी उत्तिकै जिम्मेवार छौँ, त्यसै कारणले त त्यो प्रतिवेदनको आधारमा हामी एक्सनमा गइसक्यौँ नि होइन। एक्सनमा जानु भएको छ तर जो अपराधी हो त्यसलाई पक्रन सक्नु भएको छैन? होइन, यो त के हो भने विशुद्ध चाहिँ अनुसन्धानको पाटो हो होइन। तपाईँले हामीले यहाँ बसेर भन्ने जस्तो हुँदैन, अनुसन्धान त स्थलगत अनुसन्धान गर्नुपर्छ होइन, प्रमाण सङ्कलन गर्नुपर्छ, त्यो काम त अहिले निरन्तर भइ पनि राखेका छन् त। तर नेपाल प्रहरीको कमी कमजोरी देखियो, तपाईँहरूले छ नि पहिले यो कुराहरू गर्नुपर्थ्यो, एक्सन गर्नुपर्थ्यो नि। अहिले आएर तपाईँहरूले पछि जुन किसिमको काम गरिरहनु भएको छ, दुई महिना अघि नै गर्न सक्नुहुन्थ्यो नि सुवेदीजी। होइन, प्रतिवेदन नआइकन, प्रतिवेदनको फाइन्डिङ्स नआइकन होइन कारवाहीको प्रक्रिया अगाडि बढाउनु त त्यो फेरि अर्को त्रुटि ल्याउने कुरा हुन सक्थ्यो होइन। त्यसैले हामीले त्यो हाम्रो उच्च स्तरीय समितिको प्रतिवेदनलाई चाहिँ पर्ख्यौँ होइन। त्यो प्रतिवेदन पनि प्रारम्भिक आएको हो, डिटेलमा आइसकेका छैन। डिटेलमा आउँदाखेरि त अझ थप कुराहरू चाहिँ आउँछन् नि। त्यसैले त्यही प्रारम्भिक प्रतिवेदनको आधारमा हामीले अगाडि काम गरेको हुनाले मलाई लाग्छ यहाँले भने जस्तो केही समय लागे पनि हामी एकदमै चाहिँ त्यही ट्र्याकमै छौँ। त्यसो शून्यबाटै अनुसन्धान रिभ्यू गर्न लाग्नु भएको हो अब तपाईँहरू? होइन, यो चाहिँ के हो भने अनुसन्धान तहकिकातको कुराहरू यहाँले जानकारी पाउनु भएको छ होइन। एसएसपीको संयोजकत्वमा अहिले टिम पनि फिल्डमै छ होइन। ठाकुर गेवाली सिआइबीको एसएसपीको संयोजकत्वमा टिम गठन भएको छ, उहाँहरू फिल्डमै हुनुहुन्छ। उहाँहरूले सबै प्रमाणहरू लिने होइन, त्यहाँ बुझ्ने, त्यो स्थलगतहरू गर्ने त गरिराख्नु भएको छ। गृह मन्त्रालयको सहसचिवको छ नि नेतृत्वमा बनेको उच्च स्तरीय जहाँ यो छानबिन समितिले न्याय दिन सक्छ? होइन, यही त यहाँलाई भने नि प्रारम्भिक प्रतिवेदनको आधारमा हामीले एक्सन लिइसक्यौँ होइन। दुईवटा कुरा हुन्छ, हामीले बुझ्नुपर्ने यहाँले पनि बुझ्नुपर्ने दुईवटा कुरा, एउटा छानबिनको पाटो हो, एउटा अनुसन्धान तहकिकातको पाटो हो होइन।
अनुसन्धान विशेष गरी चाहिँ एक्सपर्टहरूले गर्छन् होइन, छानबिन त यो हामीले चाहिँ प्रहरीका डिआइजी साहबहरू समेत राखेर तिनटै निकायका होइन हाम्रो सचिवको संयोजकत्वमा छानबिन समिति गठन गरेका हौँ। त्यसले चाहिँ के गर्छ भने ओभरअल कुराहरू गर्छ र त्यो चाहिँ अनुसन्धानको टिमलाई पनि सपोर्ट गर्ने काम हो यो छानबिन समितिको होइन, र यसको डिटेल प्रतिवेदन आउन पनि बाँकी छ। त्यो प्रतिवेदन आइसकेपछि मलाई लाग्छ हामी चाहिँ थप कुराहरू चाहिँ गर्न सक्ने अवस्थामा चाहिँ हुन्छौँ। कति समय लाग्ला सुवेदीजी अब ठ्याक्कै भनिदिनुहोस् न। होइन, उहाँहरूलाई चाहिँ हामीले केही समय थपेको हो, अब अब मलाई लाग्छ छिट्टै उहाँहरू चाहिँ डिटेल प्रतिवेदन दिनुहुन्छ होइन, र यहाँले बुझि पनि सक्नु भएको छ 5-6 जनालाई हामीले निलम्बन गर्दा चाहिँ त्यो अलिकति जिम्मेवारी पुरा नगर्नेहरूलाई चाहिँ अब हामीले निलम्बन पनि गर्न निर्देशन दिइसकेको हुनाले त्यसबाट पनि केही कुराहरू आउन सक्छ, समयलाई पर्खन पर्ला जस्तो लाग्छ। एक हप्ताभित्रमा अपराधीहरूलाई पक्रन सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ तपाईँहरूले? होइन, ठ्याक्कै मैले डेडलाइन टाइम भनेर अब त्यो भन्ने अवस्थामा म हुन्न होइन, किन भन्दा अनुसन्धानको बाटो होइन छानबिनको बाटो त्यसले टाइम लिएको छ होइन। मलाई लाग्छ छिट्टै नै हामीले ती सबै कुराहरू त्यो छानबिनको प्रतिवेदन पनि आइसकेपछि र अनुसन्धानको टिमले पनि त्यो प्रतिवेदन दिइसकेपछि अब त्यो आइहाल्छ। त्यसमा आज तपाईँहरूलाई दबाब छ कि छैन? ऋषिजीले भने जस्तो पुरै नेपाललाई दबाब छ होइन, पुरै हामी दबाबमै छौँ, यहाँ पनि दबाबमा हुनुहुन्छ, हामी पनि दबाबमा छौँ, सरकार त एकदम चिन्तामा छ होइन। किन भन्दा त्यस्तो खालको जघन्य अपराध, त्यो बालिकामाथि भएको अपराधलाई होइन छिट्टै नै हामीले चाहिँ त्यसको रिजल्ट ल्याउन त हामी